नमस्कार, कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। म पुण्य प्रसाद प्रसाई। प्रकृतिको काम गर्ने तरिका फरक हुने गर्दछ, भगवानको काम गर्ने तरिका फरक हुन्छ, विनर र लुजरको काम गर्ने तरिका पनि फरक हुने गर्दछ। विनरहरू विजेताहरू आफ्नो फरक शैलीमा काम गर्ने कलाको कारणले उनीहरू सफल भइरहेका हुन्छन् भने लुजरहरूको काम गर्ने तरिका त्यही किसिमको हुने भएकोले उनीहरू सधैँ जीवनमा हार्ने गर्दछन्। आज यस्तै लिडर, नेतृत्व गर्न सक्ने क्षमता भएका युवराज अर्थात् राजा रामको र लिडरसिपको बारेमा म चर्चा गर्दैछु। जब रामको सेना समुद्रको किनारमा पुग्छ तब लक्ष्मणलाई थाहा हुन्छ आफ्नो सैनिकको वास्तविक अवस्था। उनले थाहा पाउँछ रावणसँग लड्नका लागि उनलाई निकै कम लाग्छ आफ्नो सेना, फेरि सेना पनि कस्तो मजदुर र किसान जस्ता देखिन्छन्। रामले तिनै आदिवासी र जनजातिका किसानलाई मजदुरहरूलाई सेनाको सामान्य तालिम दिएर आफ्नो सेनामा रावणसँग लड्नको लागि भर्ती गरेका थिए। यस्तो सेनाले रावणको तालिम प्राप्त सेनासँग लडेर युद्ध जितिएला भन्नेमा लक्ष्मणलाई एकदमै शङ्का लागेर आउँछ। जब उनी आफ्नो समूल सेना देख्छन् समुद्रको किनारमा, सागरको किनारमा, शङ्का स्वाभाविक पनि छ। उनी निराश हुन्छन् त्यो सोचले। समुद्रको सागरको किनारमा आफ्नो सेनाको वास्तविक आकार देखेर लक्ष्मण रामलाई सोध्छन् के यो सेना रावणसँग लड्न सक्छ। तर राम त आफूप्रति कति विश्वासी थिए भने जङ्गलमा खाली खुट्टा छँदा पनि भन्थे रावणलाई हराएर सीतालाई फर्काएर ल्याउँछ। खाली खुट्टा हिँडिरहेका एक व्यक्ति भनिरहेका छन् सुनको लङ्काको अधिपति रावणलाई हराउँछ। सुन्दा कति अपत्यारिलो जस्तो लाग्छ तर राममा एकदम बुलन्द आत्मविश्वास थियो। एक लिडरको आत्मविश्वास, एक विजेताको एटिट्युड थियो राममा। विनरको एटिट्युड परिस्थितिले बदल्न सक्थे। तपाईँ कुन परिस्थिति र कुन सर्कमस्टेन्समा हुनुहुन्छ त्यसले विनरको एटिट्युड बदलिँदैन। ऊ आफ्नो जुन स्वभाव छ त्यसमा कायम रहन्छ। जुनसुकै परिस्थितिमा पनि विनरमा एउटै एटिट्युड रहन्छ, कठिनाइमा आत्तिने र हर्षमा उन्मादी हुने, उन्मादमा जाने विजेताहरू गर्दैन। त्यसकारण हामीले रामको चरित्रबाट के सिक्नुपर्छ भने केही होस् या नहोस्, दुःख होस् या सुख होस्, खाली खुट्टा नै तपाईँ किन नहुनुहोस्। सुनका जुत्ता चाहे हुन् या खाली खुट्टा हुन्, मलमा हुनुहोस् या जङ्गल झुपडीमा हुनुहोस्, तपाईँमा हरपल मनमा विजेताको भाव हुनुपर्छ। तपाईँले विजेता र सफल मानिसको जस्तो एक्टिङ गर्नुपर्छ। यो नेतृत्वको, लिडरको पहिलो गुण हो। रामलाई आफू र आफ्नो सेनामा पूर्ण भरोसा थियो। लक्ष्मणले कमजोर देखिरहेको त्यही सेनाप्रति रामलाई भरोसा भइरहेको थियो, तर लक्ष्मणलाई भइरहेको थिएन। भरोसाको कारण पनि थियो रामसँग। लक्ष्मणको शङ्का निवारण गर्दै राम भन्छन् यो सेनाले, जुन सेना तिमी यहाँ देखिरहेका छौ, यो सेनाले रावणसँग लड्ने मात्र होइन जित्छ पनि। यो पूर्णकालिक सैनिक नभएर अर्धकालिक सेना हो। यो सेना भन्दा पनि यी नागरिक हुन्। यिनीहरू पैसाको लागि लडिरहेका छैनन्, भगवा भावनाले युद्धमा सामेल भएका छन्। यिनीहरूको युद्धसँग एट्याचमेन्ट भनेको पैसाको लागि होइन, यिनीहरूको भावनाले यिनीहरू यहाँ जोडिएका छन्। जुन सेना बिना भावना केवल पैसाको लागि मात्र लड्छ, ऊ अर्कोले पैसा दियो भने किता परिवर्तन गरेर उतै जान पनि सक्छ। तर यिनीहरूलाई पैसाले होइन, भावनाले चलाइरहेको छ। तिमी हेर यहाँ को छन्। यहाँ कालीगढीमा काम गर्ने विश्वकर्मा, सुनार, सूचीकार, धोबी, सिकर्मी, डकर्मी, किसान आदि छन्। सेनामा यिनीहरू पैसाको लागि नभएर आत्मसम्मानको रक्षाको लागि यहाँ आएका छन्। आफ्नो आत्मसम्मानको सुरक्षा गर्नको लागि उनीहरू यहाँ आएका छन्। यिनीहरू जो तिमी देखिरहेका छौ आत्मसम्मानको लागि लड्नका लागि आइरहेका छन्, तिमीलाई लाग्ला यिनीहरू मेरी सीताका लागि रावणसँग युद्ध गर्न गइरहेका छन्। हामीलाई
यो हिन्दू संस्कारमा एउटा भ्रम छ, सारा वानरहरू रामकी सीता ल्याउनको लागि मात्र रावणसँग युद्ध गरेका होलान् भन्ने हामीलाई एउटा ठुलो भ्रम छ। तर यो होइन, यिनीहरू सबैका आफ्ना छोरी चेली र श्रीमती पनि रावणले अपहरण गरेको छ। कुनै न कुनै रूपमा रावणले यिनीहरूका नारीको यिनीहरूका छोरी चेलीको अपमान गरेको थियो, अन्याय गरेको थियो यिनीहरूप्रति। रावणको सबैभन्दा ठुलो कुकर्म के हो भने उसले नारीको कहिल्यै सम्मान गरेन, ऊ चैत्रवान थिएन। यी वानर जातिका महिलाहरूलाई रावण र उसका सामन्तले हरण गरेर यौन दासीको रूपमा उनीहरूलाई वेश्याको रूपमा राखेका थिए। यहाँका हरेकलाई कुनै न कुनै रूपमा रावणले सताएको छ। यहाँका कुनै पनि वानर जातिलाई तिमीहरूले गएर सोध्यौ भने यिनीहरूलाई कुनै न कुनै रूपमा उसले सताएको थियो। त्यसैले आज उनीहरू हामीसँग जोडिएका छन् त्यो भावनाको कारणले। अपमान गरेको छ रावणले यिनीहरूको आत्मसम्मानमा, रावणले चोट पुर्याएको छ, त्यसैले यिनीहरू यसको बदला लिन चाहन्छन्। रावणसँग उनीहरूलाई बदला लिन्छ, यो आर्थिक सुविधाका लागि नभएर आत्मसम्मानका लागि लड्न आएको सेना भएकाले यस सेनाले रावणसँग लड्ने मात्र होइन जितेर आउनेछ। लक्ष्मण तिमी विश्वास गर, यो सेना जितेर विजेता बनेर आउनेछ। युद्ध केवल प्रविधि र सङ्ख्याले मात्र जितिँदैन, त्यसैले तिमी ढुक्क हो, यो सेनाले रावणलाई हराउँछ। रामले लक्ष्मणलाई सम्झाउँछ। रावणसँग लड्छु भन्नु र वास्तवमै लड्नु फरक थियो। हारजितको कुरा त धेरै परको थियो, उसम्म पुग्नु नै पनि ठुलो कुरा थियो त्यो बेला, किनकि उनीहरूको अगाडि अभेद समुद्र थियो। त्यत्रो समुद्र पार गरेर लङ्का पुग्नु सामान्य कुरा थिएन। समुद्र पार गर्नु पर्ने त्यो पनि बलिया बाङ्गा केही व्यक्ति नभएर पुराका पुरा सेनाले, केही सीमित व्यक्तिहरूले पार गर्नुपर्ने भए त ल त्यो सम्भव छ भने, तर पुरै सेना तिनीहरूले खाने सामग्री युद्ध सामग्रीहरूसहित पार गर्नुपर्ने त्यो समुद्र रसद पानी हात हतियार यो साह्रै कठिनाइको कुरा थियो। लड्छु त भन्नु एउटा कुरा थियो, समुद्र कसरी पार गर्ने समस्या यहाँ थियो। यो चिन्ताको बिच रामले समुद्रमा पुल बनाउने विचार गर्छन् र यही समस्याको बिचमा रामले एउटा भाषण दिन्छन्, त्यो समुद्रको किनारमा एउटा भाषण दिन्छन् समुद्रमा पुल बनाउनका लागि। पहिला त यस कुरामा कसैलाई विश्वासै लाग्दैन, तर सेनालाई राममाथि कति भरोसा थियो भने उनले समुद्रमा पुल बनाउने हो भन्दा पनि कसैले शङ्का गरेन। किन त्यो बेलाको प्रविधिमा त्यो समुद्रमा अहिले पनि हामी कल्पना गर्न भर्खर चाइनाले समुद्रमा एउटा लामो बाटो बनाएको छ, रोड बनाएको छ, त्यो फरक कुरा हो। अहिलेको आधुनिक विज्ञानमा यो सम्भव छ, तर त्यो बेला यो कुनै चान्स हुने कुरा थिएन। समुद्रमा पुल बनाएर पार गर्ने निर्जुल हुन्छ, रामले यो निर्जुल गर्छन्। त्यसपछि वानर सेनाले एउटा अकल्पनीय काम गरेर देखाउँछ, आजको आधुनिक विज्ञानले सम्म कल्पना समेत गर्न नसकेको समुद्रमा सेतु बन्न सुरु हुन्छ। रामको दृढ इच्छा शक्ति र नील र नलको इन्जिनियरिङको कारणले पुल बन्छ। रामलाई नील र नल जो एकदमै त्यो बेलाका धडानका विशाल इन्जिनियरहरू थिए, महान इन्जिनियरहरू थिए, ती इन्जिनियरहरूमा विश्वास थियो, यिनीहरूले सेतु बनाउन सक्छन् भन्ने विश्वास थियो। सेतु कसरी बन्छ यो बडो विचित्रको कुरा छ। त्यत्रो समुद्रमा त्यो बेला श्रीरामले लङ्का जान समुद्रमा बनाएको यो सेतुको चर्चा गर्नु यहाँ राम्रो पनि हुन्छ। आजको विज्ञान पढेका केही मानिसहरू अझै पनि भन्छन् रामले समुद्रमा पुल नै बनाएका थिएनन्, यो सम्भव नै छैन, त्यो बेला हुनै सक्दैन, बनाउनै सक्दैनन् उनले मानिसहरू भन्ने गर्छन्। नासाले सेटेलाइटबाट एउटा फोटो लिएको थियो, त्यसमा रामेश्वरबाट सुरु भएर श्रीलङ्कासम्मको रामले बनाएको त्यो पुलको चित्र पनि थियो। यो कुनै झुटो कुरा पनि होइन, यो निकै पुरानो पुल भएको नासाले प्रमाणित पनि गरेको थियो। त्यो फोटोको परीक्षण पनि भयो, जुन परीक्षणमा पुलको निर्माण अवधि अनुमान पनि गरिएको थियो। यो त्यही पुल थियो जुन श्रीरामले लङ्का जानको लागि बनाएका थिए र यसका इन्जिनियर थिए नल र नील। कम्ब रामायणमा नल र नीलको व्यापक चर्चा छ, हुन त सबै रामायणमा यिनीहरूको चर्चा त छ नै, चर्चा हुने नै भयो, किनकि लङ्का पुग्ने पुल नै यिनीहरूले बनाएका थिए। यी दुवै महान सिभिल इन्जिनियर थिए। नलको विशेषता भनेको उनी कुनै पनि प्रकारको सडक निर्माण गर्न सक्षम छन् भने नील हाइड्रो सम्बन्धी जति पनि इन्जिनियरिङ हुन्छ उनी त्यो जान्दछ। नल र नीललाई किन महान इन्जिनियर भनियो त,
त्यसको पनि कारण छ. पहिले त समुद्रमाथि पुल जुन आधुनिक विज्ञानले भर्खर मात्र काम गर्दैछ, त्यसले बनाउँदैछ, त्यसको निर्माण गर्न उनीहरू त्यो बेला सफल भएका थिए. यो मुख्य कुरा यो छ, त्यो बेला उनीहरू त्यस्तो काम गर्न सफल भएका थिए. दोस्रो, नासाले एउटा खोज पनि गरेको छ. श्रीरामले जुन लङ्का जानको लागि बनाएको त्यो पुलबारे खोज गरेको छ. त्यो पुल धेरै पुरानो भएको नासाले प्रमाणित पनि गरिसकेको छ. यस पुलको इन्जिनियरिङ आजभोलिको निर्माण वैज्ञानिकले पनि अति उत्तम भनेका छन्. आज पनि यसलाई त्यो जुन नासाले फोटो लिएको छ त्यो इन्जिनियरिङलाई चाहिँ एकदम उत्तम इन्जिनियरिङ हो है भनेका छन्. पहिलो कुरा त समुद्रमा जहाँ कयौँ ठाउँमा त गहिराई समेत मापन गर्न सकिँदैन थियो, त्यस्तो ठाउँमा त्यति लामो पुल बनाउनु यसै पनि आश्चर्यको कुरा हो. र अर्को कुरा, पुल आजसम्म अस्तित्वमा हुनु अर्को आश्चर्यको कुरा हो. यो पुल सिधा नभएर जेठ अङ्ग्रेजी अक्षर जेठ आकारको बनाइएको थियो. सिधा नबनाएर जेठ आकारमा बढी समय र म्यान पावर लाग्ने पनि भयो, किनभने सिधा बनाएको त छोटो दुरी हुन्थ्यो, तर जेठ आकारको बनाइसकेपछि त जेठ आकारको अलिक बढी लाग्ने भयो, समय पनि लाग्ने भयो, श्रम पनि बढी लाग्ने भयो. तर पुल किन जेठ आकारमा बनाइयो त वैज्ञानिकहरू भन्छन्, सिधा पुल बनाएको भए समुद्रमा बारम्बार उठिरहने यो छालको कारणले लङ्काजीतिर फर्कने अघि नै फर्कनु अघि नै पुल भत्किन सक्थ्यो, किनभने छालले एकदम हानेको हानै गरिसकेपछि त त्यो एक ठाउँमा परिरहन्थ्यो र भत्किन्थ्यो. नभत्के पनि पानीको प्रेसरको कारणले लामो समयसम्म प्रयोग गर्न सकिँदैन थियो. त्यो पुल पछि सर्वसाधारणले प्रयोग गर्ने अवसर नै पाउँदैन थिए. तर सयौँ वर्ष पछिसम्म पनि लङ्काका जनताले भारतमा व्यापार गर्न यो पुल प्रयोग गर्न सकुन् भनेर लामो समयसम्म टिकाउने उद्देश्यले यसरी जेठ आकारमा पुल बनाइएको होला भन्ने एक थरीको मत आइ रहिआएको छ. भने जेठ आकारमा बनाएकोले पानीको जुन प्रभाव हुन्छ त्यसको दबाव एकै ठाउँमा मात्र नपरेर छरिने भएकाले पुल लामो समयसम्म टिक्ने भयो. यस्तो जटिल पुलको आविष्कार नगर्ने थिए. उनीहरूसँग रामले पुलको नक्सा मागेर पुलको बारेमा बुझेका पनि थिए. उनीहरूले पुलको विशेषता बताउँदै भनेका थिए रामलाई. रामलाई उनीहरूले आफ्नो इन्जिनियरिङ सम्झाउँदै भनेका थिए, यो पुलबाट हामी जान सक्छौँ तर शत्रुको सेना भने आउन सक्दैन. कसरी? रामले सोधेका थिए. नल र निले भनेका थिए, हाम्रो सेना वानर जातिका छन्. यी जाति यो जाति भनेको एकदमै फुर्तिलो जाति हो र एकदम हल्का हल्का पनि छन् यिनीहरू. उनीहरूसँग एउटा अपूर्व क्षमता छ. यो जातिमा एउटा अपूर्व क्षमता छ, उनीहरू चार पाउ टेकेर हिँड्न सक्छन्. यिनीहरू यो क्षमताको विकास गरेका छन्, त्यसकारण यिनीहरूको अर्को विशेषता पन्जाले मात्र टेकेर बडो हल्का तरिकाले जम्प हानेर पार पनि गर्न सक्छन्. एउटा खुट्टा टेक्ने सेनाको भार यस पुलले ठेक्न सक्दैन. जब दुईवटा मात्रै खुट्टा टेक्दाखेरि एउटा खुट्टा उठाइन्छ र अर्को खुट्टा सार्नको लागि एउटा खुट्टा मात्रै दबाब पर्छ, त्यो दबाब यो पुलले झेल्न सक्दैन र डुब्छ. र यो पुलको आवश्यकता अनुसार श्रीरामले मात्र आफ्नो बाण हानेर भत्काउन सक्ने हुन्छ. यो एउटा अर्को विशेषता पनि उनीहरूले भने, यो पुल रामले चाहेको बेला भत्काउन सक्ने गरी पनि नील र नरले बनाएको थिए. यो चाहिँ कसरी? रामले फेरि प्रश्न गर्छन्. उनीहरूको जवाब थियो, हामीले यो पुलको जडानमा एउटा यस्तो रसायन राखेर बनाएका छौँ जुन रसायन तपाईँको बाणमा लगाएको रसायनले मात्र खुस्काउन सक्छ. उस बेला हरेकले आफ्नो बाणमा, त्यो बेलाको चलन पनि थियो, हरेकले आफ्नो बाणमा रासायनिक हतियार, त्यो बेला रसायनको प्रयोग गरेर विषको प्रयोग गरेर अथवा कुनै रसायनको प्रयोग गरेर हतियार प्रयोग गर्ने गरिन्थ्यो. र रामको जुन हतियारमा, रामको बाणमा जुन किसिमको रसायन थियो त्यो चाहिँ त्यो पुलमा लागेको रसायनलाई त्यसले मात्र खुस्काउन सक्थ्यो. रामको बाण राखिने रसायनबारे नर निललाई थाहा थियो. पछि अयोध्या फर्किने बेलामा रामले विभीषणलाई उक्त बाण दिएको भन्ने पनि छ, ताकि लङ्काका जनताको आवश्यकता अनुसार विभीषणले पुलको प्रयोग गरौँ, यो आवश्यकता नभए पनि भत्काउन सकौँ. यो पुलको सबैभन्दा नपत्यारिएको र पत्याउन नसकिने कुरा, मानिसले पुलमा प्रयोग गरेको ढुङ्गामा थियो. यो पुलमा प्रयोग गरिएको हरेक ढुङ्गामा रामको नाम लेखिएको भन्ने त हामीले रामायणमा पढेका पनि छौँ. रामको नाम लेखेपछि ढुङ्गा पानीमा तैरने भनेर भनिएको छ रामकथाहरूमा. रामचरित्र मानसमा लेखिएको यो धेरै चाहिँ रामचरित्र मानसमा लेखिएको छ यो कुरा. सबैलाई यो एक फिक्सन सिपाए जस्तो हिन्दू धर्ममा विश्वास नगर्ने, भगवान्प्रति आस्था नगर्नेलाई यो फिक्सन जस्तो मात्र लाग्छ. वास्तवमा स्वाभाविक पनि छ, यो फिक्सन जस्तो लाग्नु स्वाभाविक पनि छ. यो वैज्ञानिक रूपमा यो पत्याउन गाह्रो पनि छ लाग्थ्यो. तर अब यो पनि रहस्य रहेको छैन, किनकि वैज्ञानिकहरूको मान्यता छ ब्युमाइस पत्थर, एउटा पत्थरको नाम भन्दै छु म, ब्युमाइस पत्थर पानीमा नडुबेर तैरने गर्छ भन्ने अहिले विज्ञानले खोज गरेको छ. भनिन्छ यो पत्थर ज्वालामुखीको लाभाबाट बन्ने गर्छ. त्यो तातो लाभा चिसोमा मिल्न साथ यसको एक प्रकारको पुवाल बन्छ. त्यो
पत्थरमा र त्यो पोलमा हावा पाइन्छ र ढुङ्गालाई स्पन्जी बनाउँछ यो भन्ने अहिले विज्ञानले पनि खोज गरेको छ र महान इन्जिनियर नल र निललाई यो ज्ञान त्यसै बेला थियो जसको कारणले उनीहरूले त्यो ढुङ्गा जुन ढुङ्गाबाट समुद्रमा तैरने खालको पुल निर्माण गर्न सके भन्ने छ। बिस्तारै समयको अन्तरालमा त्यो पत्थरमा रहेको हावायुक्त छिद्रमा पानी भरिन थाल्छ र पत्थर डुब्छ। भन्नुको मतलब सुरुमा त्यो पत्थर डुब्दैन, स्पोन्जी जस्तो बन्छ र बिस्तारै त्यहाँ त्यो छिद्रमा पानी भरिँदै जान्छ, हावा निस्कँदै जान्छ र पछि चाहिँ त्यो डुब्छ भन्ने मानिन्छ अहिले पनि र पत्थर डुब्छ। त्यसैले कालान्तरमा त्यो पुल डुब्यो भन्ने धेरैको मत छ। पछि अब स्पोन्जी जुन ढुङ्गा थियो पछि अहिले जुन डुबेको पुल नासाले जुन फोटो खिचेको छ त्यो चाहिँ कालान्तरमा डुब्यो भन्ने मानिन्छ। ढुङ्गामा रामको नाम लेखेर पानीमा हाल्दा डुबेर भन्नु कल्पना, किनभने यो एउटा अलिक भक्तहरूलाई एक किसिमको कल्पना गर्ने वातावरण किन भक्तिको भक्ति मार्गमा लानको लागि लेखेका कुरा हुन्, तर वैज्ञानिक कुरा चाहिँ त्यो ढुङ्गा डुब्नु र नडुब्नुमा यो कारण छ भने छ। किनकि जुन र जति भगवान्को नाम लेखेर तपाईँ पानीमा ढुङ्गा हाल्नुहोस् त डुब्छ नि, जति संसारका सबै भगवान्को नाम लेखेर तपाईँले हाल्नुभयो भने रामको लेखेर हाल्दा पनि पानीमा ढुङ्गा डुब्छ। पानीमा ढुङ्गा डुबेन भने त त्यो ढुङ्गा नै भएन, डुब्नु नै पर्छ किनभने उसको आफ्नो धर्म नै त्यही हो। डुबेन भने कसरी ढुङ्गा भयो? अब नील र नल र निलले प्रयोग गरेको त्यो ढुङ्गा के थियो? डुबेन भने किन डुबेन त? त्यही पुल ब्युमाइस भने त्यही स्पन्जी ढुङ्गाको कारणले नडुबेको रहेछ भने एक दिन विज्ञानले भन्ने नै छ, पछि पनि थाहा पाउने नै छ। रामायण सत्यकथा भएकाले कुनै पनि प्रकारको फ्यान्टासीमा हामीले विश्वास गर्नु हुँदैन र गर्न आवश्यक पनि छैन। तर नल र निल त्यस बेलाका धुरन्धर सिभिल इन्जिनियर थिए, जुन माथि पनि भनियो, मैले माथि पनि भनिसकेँ, अघि पनि भनिसकेँ, र उनीहरूले त्यस बेला समुद्रमा पुल बनाए जसको कल्पना र विश्वास आजको आधुनिक विज्ञानले भर्खर मात्र गर्दैछ। चिनले यसको प्रारूप तयार पारेको छ र अहिले त्यो बनि पनि सकेको छ, त्यसबाट अब समुद्रमाथि एउटा विशाल पुल, धेरै लामो पुल निर्माण भइसकेको छ। नल र निलले कसरी बनाए त पुल त्यो हामीलाई थाहै छैन, कारण थाहा नभएकाले कुनै लेखकले राम नाम लेखेर समुद्रमा फालेको ढुङ्गा पानीमा डुबेर भनेर स्वयं कल्पना गरे, लेखकहरूले त्यस्तो कल्पना गरे र उनीहरूले लेखिदिए। उचित कारण नभेटिएपछि अन्धविश्वास भरिन्छ, जब उचित कारण हुँदैन, वैज्ञानिक कारण भेटिँदैन, तब त्यसमा अन्धविश्वास भर्नुपर्ने हुन्छ लेखकले पनि, र उनीहरूले रामचरित्र मानसमा त्यो बेला त्यो अन्धविश्वास भरियो। तर वास्तविकता वाल्मीकि रामायणमा यस्तो कल्पना फ्यान्टासी बढी छैन र एउटा लेखकीय कविको चेत त त्यहाँ पनि छ, तर पुरै कल्पना चाहिँ त्यहाँ छैन। फ्यान्टासीमा लेखकले फ्यान्टासी अलिकति सजाउँछ जब आफूले लेख्छ, यो सामान्य कुरा पनि हो। दुःखमा बाँचेका मानिसलाई यस्तो स्वर कल्पनामा क्षणिक आनन्द आउँछ, तर नील र नलले समुद्रमा पुल बनाए अनि त्यो पुलबाट रामको सेनाले समुद्र पार गरेर लङ्कामा आक्रमण गरेको पनि के यो त इतिहास छँदैछ। रामले रावणको हत्या गरेर विभीषणलाई लङ्काको राजा बनाएका थिए, रामले रावणलाई लङ्कामा पुगेर मारेको इतिहास छ भने पुल पनि बनेको थियो र नभए कसरी पुगे भन्ने पनि कुरा आउँछ, कसरी उनले समुद्रको पार गरे भन्ने कुरा पनि आउँछ। र कमजोरी र मूर्खताहरू बिच हामी रुमालिरहनुभन्दा हामीले यो कुराहरूलाई अलिक वैज्ञानिक तवरले पनि हेर्नुपर्ने हुन्छ। ढुङ्गा डुबेको थिएन भन्ने झुट हो भने उनीहरूले त्यो पुल ढुङ्गा डुबाएरै बनाएका थिए, तर पुल बनेको थियो जुन नासाले समेत प्रमाणित गरिसकेको छ, र त्यो ढुङ्गा कसरी त्यो ढुङ्गा कसरी राखेर बनाइयो भन्ने एउटा अर्को आधार र त्यो चर्चा र छलफलको विषय त हुनसक्छ। तर हामीले यहाँ के बुझ्न जरुरी छ भने यदि तपाईँसँग दृढ इच्छा शक्ति छ भने तपाईँ समुद्रमा पुल बनाएर पनि आफ्नो आकाङ्क्षाहरू पुरा गर्न सक्नुहुन्छ, यो लिडरको एटिट्युड हो। यसबाट हामीले रामकथाबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ तपाईँ यदि तपाईँ आफूलाई विश्वास गर्नुहुन्छ, तपाईँ आफ्ना मानिसहरूप्रति विश्वास छ र तपाईँ वास्तवमै लिडर हो भने, तपाईँ विनरको एटिट्युड छ भने तपाईँ संसारको जुनसुकै कुनामा जेसुकै काम गर्न सक्छु भन्ने आत्मविश्वास तपाईँमा आउँछ र रावणलाई रामले यत्रो समुद्र पार गरेर जान सक्नु र उसलाई जित्न सक्नु, जनजातिका ती सामान्य मानिसहरूलाई एउटा सबल सेना बनाउन सक्नु, यो रामको एटिट्युड, यो रामको एउटा विनरको काम गर्ने तरिका हो। र तपाईँ पनि इच्छा शक्ति राख्नुभयो, तपाईँसँग दृढ सङ्कल्प गर्नुभयो भने जुनसुकै कुनै पनि बाधाले तपाईँलाई रोक्न सक्दैन र रामको चरित्रले हामीलाई यही बताउँछ। र एकपटक राम कथा पढ्न र रामको यो चरित्रलाई आफूभित्र लिनको लागि म
अनुरोध पनि गर्छु। धन्यवाद।